ललितपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा वीरेन्द्र देव भारतीले बिहिबारबाट जिम्मेवारी सम्हालेका छन्। यसअघि उनी पोखरा महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत थिए। ललितपुर महानगरका कार्यरत प्रमुख प्रशासकीय अधिकृत गणेश अरियाल गृह मन्त्रालयमा सरुवा भएका छन्। ललितपुरको गोदावरी नगरपालिका, बुटोल उपमहानगरपालिका, पुरानीलकण्ठ नगरपालिका, गोकर्णेश्वर नगरपालिकामा पनि उनी प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा थिए। ललितपुर महानगरले आयोजना गरेको विदाई तथा स्वागत कार्यक्रममा महानगरका प्रमुख श्रीबाबु महर्जनले नयाँ प्रमुख प्रशासकीय अधिकृतको अनुभवले महानगरको विकासलाई थप उचाइमा पुर्याउन जनताका समस्या समाधान गर्न सहयोग गर्ने बताए। उनले भने महानगरसँग धेरैवटा स्थानीय तहमा काम गरेको अनुभव छ। यहाँको आवश्यकता भूगोल अनुसार प्रयोग गरेर महानगरको विकासलाई उच्च बिन्दुमा पुर्याउँछु, यसमा मलाई उहाँको सहयोग चाहिन्छ। तपाईँको काममा म चाहिँ कहिले पनि योगदान गर्दिनँ। As long as you do good job, जबसम्म तपाईँले निर्विवाद रूपमा राम्रो काम गर्नुहुन्छ तबसम्म म चाहिँ तपाईँको निमित्त म चाहिँ रक्षक भएर प्रोटेक्सनमा लाग्छु। तर यो ललितपुर महानगरपालिका खास ठुलो छैन, जस्ट 36.2 स्क्वायर किलोमिटरको एरिया हो। 6 किलोमिटर 6 किलोमिटर 36 होइन 6×36 यहाँ चाहिँ मतलब एकदमै एकदमै हल्ला खल्ला हुने कुराहरू एकदमै हुने ठाउँ हो। तसर्थ यो ठाउँमा सानोतिनो गल्ती सानोतिनो नचाहिने कुरा गुनासा यो चाहिँ एकदमै निस्किन्छ। उनले निवर्तमान प्रमुख प्रशासक अधिकृत गणेश अरियालको उज्जवल भविष्य र प्रगतिको कामना गरे। उहाँको कार्यकाल अवधिमा लगभग 27-28 महिनाको दौरानमा मैले उहाँलाई कुनै पनि कुरामा अलिक ठुलो स्वरले कुरै गर्नु पर्यो, उहाँ चाहिँ इस्यु लिएर आउनुहुन्थ्यो, समस्या लिएर आउनुहुन्थ्यो र त्यो समस्याको समाधान पनि सँगसँगै लिएर आउनुहुन्थ्यो। ललितपुर महानगरपालिकाको 27-28 महिनाको कार्यकाल ललितपुर महानगरकै निमित्त पनि धेरै राम्रो भयो र पछिल्लो कालखण्डमा मेरो लागि पनि अझ राम्रो भयो। चुनाव आयो, चुनावको हाराहारीमा गर्नुपर्ने काममा चाहिँ लगभग सबै कुरा गऱ्यौँ हामीले, सबै काम कुरा गऱ्यौँ प्राय जति, त्यसमा चाहिँ उहाँले कतै पनि अपवाद गर्नुभयो। बस सायद त्यही कारणले होला मेरो पहिलो चुनावमा थोरै भोटले जितेको, तर दोस्रो चुनावमा त 18,000 भोट बोली ल्याएर जितेँ। मैले 44,000 भोट पाएँ, त्यसमा उहाँको पनि हात छ, तपाईँको सबै तपाईँको सबैको हात छ। उपप्रमुख मञ्जली साके बज्रसारेले जनप्रतिनिधि र कर्मचारी बिचको सहकार्य र समन्वयबाट मात्रै काममा सफलता प्राप्त हुने बताइन्। गृह मन्त्रालयमा सरुवा भएका गणेश अरियाललाई उनले शुभकामना दिइन्। उहाँको अहिले यहाँबाट जानु हुँदाखेरि उहाँ विदाय भन्दाखेरि पनि अरू रिटायरको विदाय जस्तो होइन, त्यही भएर त्योभन्दा पनि उहाँलाई अब आगामी दिनमा गृहमा जाँदै हुनुहुन्छ। गृहमा जानु भनेको स्वभावैले अब उहाँ सिडियो भन्न जाँदै हुनुहुन्छ होला, त्यस कारण त्यसको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। गृहमा गइसकेपछि अब गृह मन्त्रालय नै बसिरहँदैन, सिडियो भएरै सायद कुनै जिल्लामा जाने उहाँको सोच छ होला। अब यहाँ रहँदाखेरि जे जसरी भूमिकाहरू निभाउनु भयो उहाँले धेरै धेरै धन्यवाद र आभार महानगरपालिकाको तर्फबाट। 27 महिना महानगरपालिकालाई योगदान गर्नुभएकोमा महानगरपालिकाको तर्फबाट उहाँलाई धन्यवाद र आभार भन्न चाहन्छु। र आगामी दिनको उहाँको गृह मन्त्रालयको जुन चाहिँ पर्फर्मेन्स छ त्यसमा पनि अझ बेटर होस् भन्ने कुराको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीले आफ्नो कार्यकालमा ललितपुर महानगरको विकासलाई थप उचाइ दिने प्रतिबद्धता व्यक्त गरे। एक्लो प्रयासले केही नहुने बताउँदै कर्मचारी लगायत सबैको सहयोग अपरिहार्य भएको भारतीले बताए। धेरै महानगरपालिका मतलब दोस्रो भयो मेरो महानगरपालिका र अरू पालिकाहरूमा काम गर्दाको कर्मचारीहरूसँगको मेरो अनुभूति बिटर छैन, राम्रो नै छ, सबै साथीहरूले सहयोग गर्नु भएको छ। म विगत फर्केर हेर्दा म आफ्नो कार्य सम्पादनप्रति खुसी नै छु। अघि उपप्रमुख म्यामले एउटा कुरा राख्नुभयो, दुईवटा कुरा अपेक्षा र धारणा मैले यहाँ आउँदा केही पनि बनाएर आएको छैन। प्रमुखज्यू, उपप्रमुखज्यू र गणेश सर एक दुई
Given context, kita tahu ini pasti competent. Karena apabila prestasi kita sakno boh, itu banding tahu ini apa yang saya katakan pada. Mereka pasal itu tidak dahana pun ada saya. Terkali sempadan itu adalah mana kita buat karena sakila banding mau beri dollar saja. Ini adalah pasal competency. Pasti sah banding cina sakila banding mau manager unsur. Ini. Sahir agak kerja kerja lagi. Ibu tadi hal itu keluar berani. Ini sahir kerja kerja macam seperti sahir unsur. Ini. त्यसैले कम्पिटेन्सी लाई जहिले पनि हामीले ख्यालमा राख्नु पर्छ मैले कति डेलिभरी गर्न सके कति प्रोडक्टिभ भयो कति इनोभेटिभ भयो कति आईटी मैत्री भयो भन्ने कुरा मैले चाहना पनि भन्ने गर्छु कतिपय कर्मचारी साथीहरु म यो भन्दा अगाडिको पालिकामा 1700 प्लस हुनुहुन्थ्यो 1700 प्लस कर्मचारीको म म्यानेजर मतलब एकको थिए कतिपय साथीहरु अहिले त युगमा पनि कम्प्युटर नै नजान्ने खालको के जान्दिन भन्ने निवर्तमान प्रमुख प्रशासकीय अधिकृत गणेश अरियालले आफ्नो कार्यकालमा ललितपुर महानगरमा धेरै काम गरेको दाबी गरे आफूले महानगरको गरिमामय कमजोर हुने कुनै काम नगरेको प्रस्ताउँदै महानगरको विकास र ख्यातिका लागि बाहिर बसेर पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे
शाखा अधिकृत पदबाट विक्रम सम्बत 2061 सालदेखि सहकारी सेवामा प्रवेश गरेका वीरेन्द्र देव भारतीसँग गोरखाको पालुङ्गा तार बाँकेको कोहलपुर नगरपालिका नेपालगञ्ज उपमहानगरपालिका अख्तियार दुरुपयोग अनुसन्धान आयोग श्रम मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा काम गरेको अनुभव छ।